हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेय वंशगर्वादि। अब राजा खटिया ले उता आत्रेय वंशगर्वादि पूर्णचंद्रम श्रीमच्छुकार्य पथपंकज भृंगराजम श्री श्रीधरात्मजवरम हरिभक्तिनिष्ठम नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपंकजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त निष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमात्तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीराघवं दशरथात्मजमप्रमेयम् सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचर विनाशकरं नमामि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य शरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवता भक्तिमती आमाहरू समस्त सज्जन महानुभावहरू हामी श्रीमद् भागवत महापुराण को स्वाध्याय का प्रसंग में पवित्र श्री रामचरित्र हामीले सुन्दैछौँ। भगवान राम अयोध्या में अभिषिक्त भइबक्स्यो। भगवान को कैंकर्यमा स्वतस्फूर्त रूपले सबै लागिबक्सियो। भगवान अत्यंत सबैका अभिमत भइबक्सिन्थ्यो। भगवान फलरूप भइबक्सिन्छ त्यो बताइदैछ।
यस्तो हुँदाहुँदै पनि भगवानलाई, राम जस्तालाई पनि व्यक्तिले आफ्नो दुर्वचन बाँकी राखेन। भगवान रामलाई कठोर जनताका लागि ठुलो त्याग गर्न पर्यो। अप्यहम जीवितम जैहाम त्वाम्बा सीते सलक्ष्मणाम नहि प्रतिज्ञाम संस्कृत्य ब्राह्मणेभ्यो विशेषतः। भगवानले ब्राह्मणहरूको लागि, लोक आराधनको लागि, प्रजारञ्जनको लागि, प्रजालाई साझो सनातन धर्ममा आस्था जगाएर प्रपत्ति धर्मको ज्ञान गराउनको लागि भगवानले कठोर त्याग गरिबक्स्यो। त्यो चर्चा आउँछ। कदाचित लोक जिज्ञासु। अब हामी अप्रत्यम नष्ट या के हुनु, यहाँ अकार आउँछ, त्यस हुनाले नकार आउने, ककार आउने, नआउने, त्यस हुनाले अलि अगाडिसम्म श्लोक मात्रै पाठ गरिएको थियो। शिष्टाचारका आधारमा अ ज म न क पाठ नाशक भन्ने हुनाले पाठले तल लगाएका थिए। हामी कथा यहीँबाट जाउँ। 8 श्लोक, 11औं अध्यायको 8औं श्लोक। कदाचित लोक जिज्ञासुर गूढ़ो रात्र्याम अलक्षितः चरन् वाचो शृणोद्रामो भार्याम उद्दिश्य कस्यचित्। कुनै बेलामा भगवान राम मेरा सामने सबैले ठिक्क पारेका छन्, सबै प्रसन्न छन्, कहीं अपवाद रूपमा त्यस्तो त छैन, सर्वसम्मत हुन पर्दछ। ठिकै छ, बहुमतले म स्वीकृत छु, अल्पमतको पनि आदर गर्न पर्दछ। कहीं त्यस्तो कोही त छैन जसले मेरो आचरणले असन्तुष्ट छ अथवा मैले कुनै मेरो आचरणमा केही परिमार्जन गर्न पर्ने छ कि। भगवान सर्वज्ञ भइबक्सिन्छ। भगवानले लीला गरेर हामीलाई शिक्षा दिनको लागि रात्रिमा भगवान गुप्त रूपमा भेष बदलिएर जाँदा एउटा कुनै व्यक्तिको, एउटा धोबीको वचन सुनिबक्स्यो, जसले सीतालाई आक्षेप गरेर म राम जस्तो होइन, जो 10 महिनासम्म दशाननको अशोक वाटिकामा रहेकी मिथिला कुमारीलाई उनले लिएर आए, म त्यस्तो स्त्री लोभी होइन। कथा नदी पार गरेर आउन थियो, बोटे भेटिएनन्। नभेटिएपछि ती नारी आफ्ना सहेली कहाँ, माइती नातो पर्ने कहाँ उनी विश्राम गरिन्। भोलिपल्ट उनी आइन्। आएपछि त्यो दुष्टले कपडा धोए पनि मन धोएको थिएन। अरूको कपडा धोएर सुकिलो बनाउँदा थियो, तर आफ्नै मनभित्र दुनियाँभरको लफडा राखेर सारा पवित्रतालाई पवित्र पारी बक्सिनी भएकी भगवती जानकी सबै पवित्रता जहाँबाट आउँछन् ती सबै पवित्रताको मूल आश्रय भइबक्सेकी भगवती जानकीलाई लक्ष्य गरेर केही भन्नु। भगवान 10 वर्ष सहस्राणी 10 वर्ष शतानि च 10,000 वर्ष सीतासँग रहिबक्सेको थियो। 11,000 वर्ष लाग्दा यस्तो घटना भयो भन्छन्। कसरी कसरी अर्थात् 11,000 वर्षसम्म भगवान सीताजीका साथमा रहिबक्स्यो। श्रीमद् भागवतको वचनलाई लिएर हेर्दा
त्रयोदशाब्दसहस्रम ब्रह्मचर्यम अखण्डितम। अगाडि आउँछ यो 13,000 वर्षसम्म भगवान अखण्ड ब्रह्मचर्य व्रतमा रहिबक्सियो, ठुला ठुला यज्ञ अनुष्ठान गराइबक्सियो। गृहस्थीलाई यज्ञ अनुष्ठान गर्दा पत्नी आवश्यकता पर्दछ। के गर्ने त? सुवर्णको सीता बनाएर भगवान सुवर्णको सीतालाई साथमा राखेर यज्ञ अनुष्ठान गरिबक्सियो। हजारौं यज्ञ भगवानले गरिबक्सियो। 13,000 वर्षसम्म अखण्ड ब्रह्मचर्य हुँदा त्यति बेला ती सुवर्णमय सीताहरू भगवानको सान्निध्य प्राप्त गरेर चिन्मय भएर मूर्तिमान भएर भगवानलाई प्रभु हजुरले हामीलाई सेवाको अवसर दिइबक्सियोस् भनेर सबै मूर्तिमान भएर आउँदा भगवानले म अहिले एक पत्नी व्रतधारी छु, त्यस कारणले तिमीहरूलाई मैले द्वापर युगमा स्वीकार गर्ने छु भनिबक्सेको हुनाले ती नारीहरू पनि द्वापर युगमा भगवान यादवेन्द्र सरकारका दिव्य सेवामा रासलीलामा सम्मिलित भएर कृतकृत्य भइबक्सिन्छ। त्यही हुनाले भगवानले 11,000 वर्षसम्म सीताका साथमा रहँदा रहँदै संसार यस्तो हो कि यहाँ आएपछि भगवानले पनि अभिनय गर्न पर्दछ। कालले घण्टी बजाए अनुसार आफूले खटाएको पिउनले घण्टी बजाउँदछ। प्रधानाध्यापक पनि संकेत गरे अनुसार कुन कोठामा उनी कुन कक्षामा गएर कुन स्तरका विद्यार्थीहरूलाई अध्यापन गर्ने हो, पढाउने हो, त्यो अनुसारको कक्षामा उनी परिवर्तन गर्दछन्। यसको अर्थ घण्टी बजाएपछि ल घण्टी बज्यो फलानु कोठा जान पर्यो, उसको अधीनमा उहाँ भएको होइन, त्यो व्यक्ति ती प्रधानाध्यापक भएका होइनन्। एउटा मर्यादा पालन गरे जस्तै त्यस्तै भगवानले पनि लोक मर्यादा पालन गर्दै अब संसारलाई देखाउनको लागि जिज्ञासु भएर गइबक्सियो। रामः कदाचित् लोक जिज्ञासुः रात्र्यां गूढ़ अलक्षितः चरन् कस्यचित् भार्याम् उद्दिश्य वाचः अश्रृणोत्। कुनै मूर्खले आफ्नै पत्नीलाई गाली गरेर तँलाई अर्काको घरमा गएर आए कि यहाँ बस्छेस्, आउन पाउन्नस्, तँलाई मैले परित्याग गर्दछु भन्ने कुरा भनेको कुरा सुनिबक्स्यो। रामः भगवान रामले कदाचित कुनै बेलामा लोक जिज्ञासु जनता जनार्दनहरूको म प्रति कस्तो दृष्टि छ, कस्तो भावना छ भन्ने जान्नको इच्छाले अलक्षितः नदेखिने गरी गूढ रूपमा भेष बदलेर रात्र्याम रात्रिमा गुप्त भेषमा यताउता घुम्दै जाँदा चरण घुम्दै जाँदा कसैले कुनै व्यक्तिले कुनै धोबीले भार्याम उद्देश्य आफ्नै पत्नीलाई उद्देश्य गरेर भन्दै गरेको वाचा अश्रृणोत् सुनिबक्स्यो। अर्थात् आफ्नै पत्नीलाई गाली गरेर सीता माताजीलाई आक्षेप लगाएको, रामलाई आक्षेप लगाएको कुरा भगवान रामले सुनिबक्स्यो। के भन्यो उसले? नाहं विभर्मि त्वां दुष्टाम् असतिं परवेश्मगां स्त्रीलोभि बिभ्रियात् सीतां नाहं रामो नाहं भजे पुनः। त्वां दुष्टाम् असतिं परवेश्मगां अहम न बिभर्मि। तिमी दुष्ट स्वभावकी छौ, असती छौ, त्यस्तो कुनै स्वभावकी थिएनन्। अयोध्यामा त्यस्ता को हुन्थ्यो र? तर उसको दृष्टि अपवाद रूपमा एउटा धोबी भयो। त्यस हुनाले अहम मैले त्वाम तिमी दुष्ट भएकी असती परवेशमा गाम
अर्काका घरमा विश्राम गर्यौ, यस तिमीलाई अहम न विभर्मी, मैले स्वीकार गर्दिन। त्यसो हुनाले स्त्रीलोभी विभ्रियात रामो, स्त्रीलोभी विभ्रियात सीताम, रामो नाहम भजे पुनः। रामले स्वीकार गर्छन्, त्यो प्रमाण लिएर मैले तिमीलाई स्वीकार गर्दिन। अहम पुनः न भजे, मैले तिमीलाई स्वीकार गर्दिन भनेर यस्तो कुरा सुनिबक्स्यो। इति लोकाद बहुमुखाद दुराराध्याद संविदः पत्या भीतेन सा त्यक्ता प्राप्ता प्राचेत शास्त्रम। इस प्रकारले जो असंविदः, वास्तविक कुरा नबुझेका त्यस्ता व्यक्तिहरूले, जो जसलाई अरूले सम्झाएर पनि सम्झिँदैनन्, अज्ञः सुखमाराध्यः सुखतरम आराध्यते विशेषज्ञः ज्ञानलव दुर्विदग्धम ब्रह्मापि तम नरम न रञ्जयति। त्यस्ता दुराराध्य, सम्झाएर नसम्झने भएका पटमूर्खहरू, मूर्खाधिराजहरू, जो गवार जनहरू, लोकहरू गवार जनहरूद्वारा, तिनीहरूको वचनद्वारा भगवान भयभीत भइबक्स्यो। भीतेन, भयभीत भइबक्सेका पत्या भगवान रामले त्यक्ता, सा त्याग गरेकी भगवती जानकी, प्राप्ता प्राचेत शास्त्रमम, आखिरमा वाल्मीकि महर्षिको आश्रममा पुगिबक्स्यो। इति, यस प्रकारले लोकात, संसारका जनहरू जो छन्, गवार जनहरू जो छन्, असंविदः, जो यथार्थ कुरा जान्दैनन्, जो दुराराध्य छन्, समझन नसम्झने वाला गवारहरू छन्, त्यस्ता व्यक्तिहरूको बहुमुखात, अनेक प्रकारको आक्षेप गर्ने भएका जनहरूद्वारा भगवानले यो कुरा सुनेर भीतेन, भयभीत भइबक्सेका, अर्थात् लोकद्वारा असम्मत कुरा मैले किन गर्ने त भनेर डराएर सीतामाजीलाई त्यस्तै त्यागे भनेर त्यति बेला भनिबक्सेन। तर सीतामाजीलाई अन्तर्वत्नी भइबक्सिन्थ्यो। अन्तर्वत्नी भएका बेलामा शास्त्रीय मर्यादा अनुसार तीर्थाटन घुमाउने, सत्साहित्य श्रवण गराउने, वेद पुराणका दिव्य आख्यानहरू, कथाहरू सुनाउने प्रक्रिया हुन्छ। भगवानले सोधिबक्स्या थियो केही दिन पहिले, म ऋषि महर्षिहरूको दर्शन गर्न चाहन्छु भनेपछि भगवान रामले, सीते म कार्य राजपाटको कार्यमा व्यस्त छु, तिमी ऋषिहरूको आश्रमको दर्शन गरेर आऊ। बालस्वामी लक्ष्मणले तिमीलाई छोडेर आउँछन् इत्यादि केही भनेको छोटकरीमा सांकेतिक भाषा भगवान रामले बोलिबक्स्यो। जानकीलाई त्यस्तो केही थाहा थिएन, तर थाहा नहोला त सीतालाई थाहा थियो। उहाँले म निर्दोष छु जान्न भनिबक्सिएन। अत्यन्त पारतन्त्र्य पुरस्कार स्वरूप भएका व्यक्तिमा तीनटा गुण चाहिन्छन्: कृपा, पारतन्त्र्य र अनन्यार्हत्व। भगवती जानकी पञ्चवटीबाट जानकीको वियोग भयो रामका साथमा। के रावणले लान सक्थ्यो र? सक्दैन थियो। तर
पुरस्कार स्वरूप भएकी जानकी कृपा गर्नको लागि लङ्कावासी देवाङ्गनाहरू, देवताहरू, ग्रहहरू सबैलाई उद्धार गर्नको लागि भगवती जानकी पहिली गइबक्सेको। अहम अग्रे गमिष्यामि मृदुवन्ती कुशकण्टकम। पाटाका कङ्कणहरू, अवरोधहरू, व्यवधानहरूलाई मैले पन्छाउँदै म अगाडि जान्छु भनेर भगवती जानकीले पहिले भनिबक्सेको थियो अयोध्या काण्डमै। त्यस हुनाले भगवान रामका साथमा भगवती जानकीको 3 पटक वियोग हुन्छ। पहिलो वियोगले कृपा देखाउँदछ, परदुःख असहिष्णुत्व। ती देवाङ्गनाहरू जो भगवत शरणागत छन् उनीहरूको दुःख दूर गर्नको लागि जो लङ्काका कारागारमा बन्दी बनाइएका देवताहरू छन् उनका पत्नीहरूले भगवत शरणागति गरिबक्स्यो। भगवती पुरस्कार स्वरूप जानकीलाई प्रार्थना गरिबक्स्यो। किनभने भगवत शरणागति गर्दा पहिले त भगवतीको शरणागति गरिन्छ। भगवान नारायण विमता अनुरूप स्वरूप रूप गुण विभेश्वर शीलाद्यनवधिकातिशया संख्यय कल्याण गुणगणाम पद्मनालयाम भगवतीम श्रीयं देवीम। शरणागति गद्यमा पहिले यो भनेर बल्ल अनि भगवानको शरणागति गरिबक्सिन्छ। त्यस हुनाले भगवती जानकीको पहिलो भगवानका साथमा वियोग हुन्छ पञ्चवटीबाट। पञ्चवटीमा भगवती जानकीको रामका साथमा वियोग भएको जानकीले कृपा देखाइबक्सेको। कृपा पुरस्कार स्वरूपमा जो पुरस्कार गर्नेवाला हुन्छ उसमा कृपा हुनुपर्छ। पुरस्कार गर्ने व्यक्तिले शरणागतमा कृपा हुनुपर्दछ अनि शरण्यका प्रति ऊ अनन्यार हुनुपर्छ। के अरे पारतन्त्र हुनुपर्दछ अनि शरणका प्रति अनन्यार हुनुपर्दछ। त पहिलो वियोग पञ्चवटीमा कृपा। कृपा प्रकट गर्नको लागि पुरस्कार स्वरूपमा कृपा हुनुपर्दछ, बल्ल शरणागति सफल हुन्छ। अर्को दोस्रो पटक अयोध्याको राजसिंहासनमा विराजमान भएर 11,000 वर्षसम्म भगवान रामका साथमा आनन्दसँग रहँदै जाँदा सबै प्रसन्न छन्, केही काम छैन। भगवानले एक दिन हैन के कस्तो छ त बुझाउँ भन्दा एक दिन संयोग त्यस्तो कि काकतालीय त्यो हरामी धोबीले दुलैलाई गाली गर्दै यस्तो भन्दै थियो, रे राम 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 कसो गर्ने भनेर आज सीताको परित्याग गरिबक्सिन्छ। सीतामाजी म किन जान्छु, म अयोध्याकी राजरानी हुँ, ती दुष्टले भनेर तिनलाई कारागारमा राखिदिनुहोस् भनिबक्सेन। अरे 2-4 जनाले भनेर सार्वभौम सत्ता सम्पन्न भएका भगवानले दण्डित गर्न सकिबक्सिन्थेन। भगवान रामलाई थाहा छ सीता बिल्कुल निष्कल्मष भइबक्सिन्छ। भगवानलाई लङ्कामा पनि थाहा थियो सीता निर्दोष भइबक्सिन्छ। यी अधम मूर्खहरूले राजाले कति परित्याग गरेछ कमसेकम त बुझुन् भनेर लङ्कामा नै अग्नि परीक्षा गरिबक्सेको। अग्नि परीक्षामा निष्कल्मष भएकी जानकीलाई स्वीकार गरेर लिएर आइबक्सेको छ। त के बार बार त्यस्तो पनि त्यो परीक्षा गर्ने हो त? तर के गर्ने भगवान राम। त्यसो हुनाले कहीं यो आक्षेप लगाएर व्यक्तिहरू अधर्मी नहुन्, नारी उच्छृङ्खल नहुन्, स्वतन्त्र नहुन् भनेर भगवानले सीतालाई वाल्मीकि आश्रम पठाइबक्स्यो। सीतामाजीले जानी जानी पनि परतन्त्र भएको हुनाले शिरमा राखे पनि पाइताला मुनि रगडे पनि के भन्ने त, केही नै भनिबक्सेन। त्यस हुनाले
प्राचेत शास्त्रमम प्राप्ता। रामको गुणगान गर्नकै लागि वेद जसका मुखबाट अवतार लिन तयार भएका छन् त्यस्ता भगवान सीतारामको दिव्य गुणका अभिज्ञाता महर्षि वाल्मीकिका आश्रममा पुगिबक्स्यो। अन्तर्वत्न्या गते काले यमौ सा सुशुभे सुतौ कुशोलवैति ख्यातौ तयश्चक्रे क्रियामुनि। अन्तर्वत्नी भइबक्सिन्थ्यो, गर्भवती भइबक्सिन्थ्यो भगवती जानकी। समय आएपछि उहाँले दुईटा जुम्लिया छोरा जन्माइबक्स्यो जसको नाम कुशोलवैति ख्यातौ। कुश र लव र यो नाम रह्यो। तिनीहरूको नाम मुनिले नामकरण संस्कार गर्दा कुश लव यो राखिबक्स्यो। अन्तर्वत्नी काले आगते सायमौ सुशुभे कुशोलवैति ख्यातौ यमौ सुतौ सुशुभे। तयोः मुनिः क्रियाश्चक्रे। ती यमल जुम्लिया ती भगवान राम का सुपुत्र सीता नंदन हरूको जो जात कर्म संस्कार नामकरण संस्कार आदि जो हो त्यो सबै वाल्मीकि मुनिले गरिबक्स्यो। यिनै लवकुशले भगवानको पावन चरित्र गान गरिबक्स्यो। कस्तो राम्रो छ कि सचापि रामः परिषद्गतः शनैः बुभूषया सक्तमना बभूवः। वाल्मीकि रामायणको तेस्रो चौथो सर्गमा कथा छ। सुरुको श्लोक उठेन। इमौ मुनि पार्थिव लक्षणान्वितौ इमौ मुनि पार्थिव लक्षणान्वितौ कुशीलवौ चैव महातपस्विनौ ममापि तद्भूतिकरम। यिनीहरूले सुनाएको यो पवित्र कस्ता कुमारहरू हुन्, कति राम्रोसँग राम के अरे सीता चरित्र सुनाएका छन्, सुनाउन ख्याल गरेर भनेर भगवान रामले सुनिबक्सियो श्रीमद् वाल्मीकि रामायण। त्यस हुनाले अरू रामायण भन्दा श्रीमद् वाल्मीकि रामायणको विशेष महत्व किन बढ्ता भन्दा साक्षात नायक भगवान रामले नै सुनिबक्सिएको पवित्र श्रीमद् वाल्मीकि रामायणको रचना गरेर तिनी गन्धर्व तत्वका ज्ञाता सुन्दर लय स्वर तन्त्रिका साथमा सुनाउने भएका ती लवकुशहरू मूर्तिमान रामका प्रतिबिम्ब जस्तै तिनीहरूले गएर सुनाए। सबैका साथमा भगवानले सुनिबक्स्यो। सचापि राम परिषद्गतः सधैँ बुभूषया सक्तमना बभूवः। इमौ मुनि पार्थिव लक्षणान्वितौ कुशीलवौ चैव महातपस्विनौ ममापि तद्भूतिकरम। ठिकै छ, जे होस्। त्यस हुनाले रामायणको वाल्मीकि रामायणको विशेष महत्व अरू रामायण भन्दा वाल्मीकि रामायणको विशेष महत्व किन साक्षात भगवानले सुनिबक्सिएको। वाल्मीकि महर्षिलाई परम भागवत आचार्य श्री ब्रह्माजीले तिमीले पावन चरित्रको गान गर, यसमा तिमीले जे जे भन्ने छौ त्यो एक अक्षर पनि व्यर्थ हुने छैन भनेर भनेको हुनाले सबै कुरा साक्षात्कार गरेर वाल्मीकि महर्षिले
भगवान सीतारामको रघुवंशी राजाहरूको पावन चरित्र गान गरी बक्सियो। त्यो पवित्र लेखी बक्सियो, उहाँले लेखेकोलाई गान कुशलभले गरे। वाल्मीकि महर्षिले कीर्तन गरी बक्सियो, लेखी बक्सियो। साँच्चै कीर्तन त कुशलभले गरी बक्सियो, लवकुशले। त्यसैले भगवान रामदेखि भगवती जानकी मा दुईटा सुपुत्र कुश लव, लवकुश भनिन्छ भन्नलाई उहाँहरूले अवतार लिबक्स्यो। त्यस्तै लक्ष्मण सौमित्र लक्ष्मणजीको पनि दुईटा सुपुत्र भए। अंगदश्च चित्रकेतुश्च लक्ष्मणस्यात्मजो स्मृतौ तक्षः पुष्कल इत्यास्ताम भरतस्य महीपते। अंगतः चित्रकेतुश्च, अंगद र चित्रकेतु ये दुई नाम भएका लक्ष्मणस्य आत्मजो स्मृतौ, लक्ष्मणजीका छोरा कहिए, प्रसिद्ध भए। त्यस्तै भरतस्य महीपते, हे महीपते, हे राजन, हे परीक्षित जी महाराज, भरतस्य, भरतजी महाराज जी का तक्ष पुष्कल यी दुईटा नाम भएका छोरा भए। तक्ष पुष्कल नाम भएका दुईटा छोरा जन्मे। त्यस्तै शत्रुघ्नका छोरा पनि सुबाहु श्रुतसेनश्च शत्रुघ्नस्य बभूवतुः गन्धर्वान कोटिशो जघ्ने भरतो विजय दिशा। सुबाहु र श्रुतसेन नाम गरेका शत्रुघ्नका दुईटा छोरा भए। यतातिर गन्धर्वहरूलाई, जो अनाचारी मर्यादालाई उल्लङ्घन गर्ने भएका त्यस्ता उद्दण्ड गन्धर्वहरूलाई, करोडौं गन्धर्वहरूलाई भरतजीले शासन गरी बक्स्यो, दण्डित गर्दै बक्स्यो। दिग्विजय गर्न जाँदा तिनीहरूलाई जघने जघान अर्थात् वीरगति दिई बक्स्यो। उहाँलाई पनि शत्रुघ्न भनिएन। बडा बडा दिग्विजयी वीरहरूलाई बालस्वामी लक्ष्मणजीले समाप्त पारिबक्स्यो, उहाँलाई नै शत्रुघ्न भनिएन। विश्वविजयी रावण कुम्भकर्ण आदिलाई, सुबाहु ताडकासुर, त्यस्तै खरदूषण आदिलाई समाप्त पार्ने भएका एक क्षणमा 14,000 सेनालाई संहार गर्ने भएका, जसलाई देखेर तम दृष्ट्वा शत्रुहन्तारम महर्षिणाम सुखावहम बभूव हृष्टा वैदेही भर्तारम परिसस्वजे। त्यस्तो बहुमान दिबक्स्यो सीताजीले। भगवान रामलाई शत्रुघ्न भनिएन। एउटा मथुराको राजा लवणासुरलाई संहार गर्ने भएका शत्रुघ्नलाई शत्रुघ्न किन भनेको भन्दा, शत्रुघ्न नित्य शत्रुघ्न। अनित्य शत्रुलाई के जित्ने त? ती त न आफूले नजिते तिनी मर्छन्, तिनलाई जितेर शत्रुघ्न भइदैन। नित्य शत्रुलाई जितिबक्स्यो शत्रुघ्नजीले। नित्य शत्रु भनेका, अब यहाँ नबुझिनेले गलत अर्थ लगाउलान्। भागवतको सेवामा भगवत सेवाले, भगवत सौन्दर्यले यदि भागवत सेवालाई व्यवधान गर्दछ भने, त्यो भगवत सौन्दर्यले भागवत सेवामा अडचन गर्दा, भगवत सौन्दर्य यस्तो समुद्र हो जहाँ डुब्यो भने निक्लन सकिँदैन। तर त्यस्तो भगवत सौन्दर्यलाई जित्नु भयो। फेरि भगवत सौन्दर्य नित्य छ, केही समयपछि ओइलाउँछ, अनि त्यसपछि त्यहाँबाट मन हराउँछ। मान्छेको फलको रस चुसिसकेपछि, के अरे फुलको रस चुसिसकेपछि फुल ओइलाउँदै जान्छ। ओइलाएका फुलमा कले कहाँ भमरा जान्छ र? पुष्पम पर्युषितम त्यजन्ती मधुपा, बासी फुललाई भमराले छोडिदिन्छन्। त्यस्तै भगवान रामको सौन्दर्य पनि ओइलायो भने त छोड्न सकिरहन्छ, ओइलाउँदैन। नित्य नवल किशोर, सदैव एक रूप भगवान भइबक्स्नु, सदैका रूप रूपाय, सदैका प्रिय दर्शन। सत सर्वगुणोपेतः कौसल्यानन्दवर्धनः समुद्रैव गाम्भीर्ये धैर्येण हिमवानिव इत्यादि नित्य गुण छन् भगवान राम। त्यस्ता भगवानको सौन्दर्य समुद्रबाट छलाङ लगाएर भरतसुरीको सेवामा दत्तावधान हुनुभएको हुनाले, भगवान रामको सौन्दर्यलाई जितेको हुनाले उहाँ शत्रुघ्न, शत्रुघ्नो नित्य शत्रुघ्न। त्यस हुनाले
गच्छता मातुलकुलं भरतेन महात्मना शत्रुघ्नो नित्य शत्रुघ्न नीतो प्रीति पुरस्कृतः भन्नुहुन्छ। अत्यन्त प्रेम परवश भएका शत्रुघ्नलाई, कस्ता शत्रुघ्न? शत्रुघ्नो नित्य शत्रुघ्न, नित्य शत्रुलाई जित्ने भएका। यसमा गोविन्दराजीय टीकामा, भूषण टीकामा यस्तै कनियनमा बहुत राम्रोसँग भनेको छ। शत्रुघ्नले तदीयम धनमानीय सर्वम राज्ञ निवेदयत् शत्रुघ्नश्च मधोपुत्रम लवणम नाम राक्षसम हत्वा मधुबने चक्रे मथुराम नाम वैपरी। भरतजीले ती करोडौं गन्धर्वहरूलाई दण्डित गरेर तदीयम धनम, ती गन्धर्वहरूको धनलाई लिएर आएर सबै भगवान रामका पाउमा अर्पण गरिबक्स्यो। तदीयम धनम आनीय सर्वम राज्ञे निवेदयत, भगवान रामका पाउमा अर्पण गरिबक्स्यो। शत्रुघ्नश्च, शत्रुघ्नले फेरि मधोपुत्रम लवणम नाम राक्षसम, मधुको छोरो लवण नाम गरेको राक्षसलाई मधुबने हत्वा, मधुबनमा, त्यसलाई मथुरा पनि भनिन्थ्यो, त्यहाँ त्यस ठाउँमा पछि मथुरा नाम गरेको पुरीको स्थापना गरिबक्स्यो। अर्थात् मथुरा पहिलेदेखि नै थियो, त्यसलाई त्यो लवणासुरले, मधुको छोरो लवणासुरले अत्याचार गरेका थियो, दमन गरेका थियो। त्यसलाई फेरि मथुरा नाम नगरी सर्व पाप हरा शुभा, सबै पापलाई नाश गर्ने भएकी मथुरा नाम गरेकी पुरीको पुनः प्रतिष्ठा गरिबक्स्यो शत्रुघ्नले। श्रीवंशी राजकुमार शत्रुघ्नले मथुरापुरी स्थापना गरिबक्स्यो। त्यस हुनाले परम भागवतको अभिमत भएको मथुरा नगरी पनि मुक्ति दिने क्षेत्र हुन्। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, हेवन्तिका, पुरीद्वारावती चैव सप्तैता मोक्षदायिका, मोक्ष दिने भएका पुरीहरूमध्ये 7 वटी पुरीहरू, त्यहाँभित्र 8वां पुरी पनि त्यहीभित्र 7 पुरीमा अन्तर्ध्यान हुन्छन्। अयोध्या सबभन्दा पहिलो नम्बरको मोक्ष दिने पुरी अयोध्या, सरयूको तट पवित्र नगरी अयोध्या। अयोध्या, मथुरा भनेको यही लवणासुरलाई समाप्त पारेर शत्रुघ्नजीद्वारा स्थापना गरिएको। पहिलेदेखि नै त्यो लवणा के अरे यो पवित्र हो मथुरा। मथुरा भनेको, मथु भनेको भक्ति रूपापन्न ज्ञानलाई राति ददाति ती मथुरा। मथुरा नाम नगरी सर्व पाप हरा परा भनेको हुनाले त्यस्तो मथुरा नाम गरेको नगरलाई विराजमान गरी स्थापना गरिबक्स्यो, प्रतिष्ठित गरिबक्स्यो। शत्रुघ्नश्च, शत्रुघ्नले मधोपुत्रम, मधुको छोरो, लवणम नाम राक्षसम, लवण नाम गरेको राक्षसलाई, लवणासुरलाई मधुबने हत्वा, मधुबनमा उसलाई वीरगति दिएर त्यस मधुबनमा मथुराम नाम वैपुरीम चक्रे, मथुरा नाम गरेको पुरी बसाउनु भयो, निर्माण गरिबक्स्यो। यतातिर मुनौ निक्षिप्य तनयौ सीता भर्त्रा विवासिता ध्यायन्ति रामचरणौ विवरं प्रविवेशः। इमौ मुनि पार्थिव लक्षणान्वितौ कुशीलवौ चैव महातपस्विनौ ममापि ठिकै छ। अब कुशलवहरूले आएर पावन रामायणको गान गरिबक्स्यो। अनि त्यो गान गर्दै जाँदा उनीहरूले परिचय दिए, हाम्रा गुरुदेव वाल्मीकिले यो पावन चरित्र लेखी बक्सिएको र उहाँका हामीहरू शिष्य हौं। हे राघवेन्द्र सरकार, हामी हजुरका औरस पुत्र हौं। यस प्रकारले भनेपछि सबैले
यो अनुरोध गरिबक्सिन्छ। हे राघवेन्द्र सरकार निष्कल्मषा निर्दोष सीतालाई स्वीकार गरिबक्स्यो। फेरि उहाँलाई त्यही समस्या आयो। प्रजातन्त्र, प्रजाहरूको अनुमोदित हुन पर्यो। अनि सीताले विश्वास दिलाउनु पर्यो म निर्दोष छु भनेर। अब यद्यपि मैले जीवनभरि कहिले असत्य बोलेको छैन भनेर प्रचेतानन्दन वाल्मीकि महर्षिले भनिबक्स्यो र पनि हजुरको श्रीवचन नै पर्याप्त छ र पनि यी दुराराध्य रहस्य अनभिज्ञ यी लोकको चित्त बुझाउनको लागि सीताले आएर सबैको समक्षमा आफ्नो निर्दोष छु भनेर साबित गरून्, मैले स्वीकार गर्छु भनेपछि सीताआमाजीले आफ्नो अनन्यार्हत्व बताइबक्सिन्छ। त्यसो हुनाले त्यति बेला तदा मे माधवी देवी विवरम दातुमर्हति, यदि मैले रामदेखि अतिरिक्त सपनामा पनि कसै कुनै परपुरुषलाई सम्झेकी रहेनछु भने हे भूदेवी मलाई आफ्नो काख दिनुहोस्। यस प्रकारले भनेपछि पृथ्वीले दिव्य सिंहासन, शेषजीले पृथ्वी पट्ट फाट्नुहुन्छ, शेषजीले दिव्य सिंहासन लिएर आइबक्सिन्छ। भगवती भूदेवी नन्दिनी जानकीलाई उठाएर त्यही विमान त्यही दिव्य सिंहासनमा राखेर अनि भगवती जानकी विवरम प्रवेशः पातालमा प्रवेश गरिबक्सिन्छ। अर्थात् नित्य भगवानका साथमा संयोग छ। त्यति बेला भरतराविवासिता भगवान रामद्वारा वनवास पठाइएकी सीताजीले तनयौ मुरौ निक्षिप्य आफ्ना छोरा लवकुशलाई वाल्मीकि महर्षिलाई अर्पण गरेर ध्यायन्ती रामचरणौ, भगवान रामको ध्यान गर्दै भगवानको वियोगलाई सहन नसकेर भगवान रामको चरणलाई ध्यान गर्दै विवरम प्रवेशः पातालमा प्रवेश गरिबक्स्यो। जहाँबाट आइबक्स्यो त्यतैबाट गइबक्स्यो। महाराज जनकजीले यज्ञभूमि जोत्दा भूमिबाट प्रकट भइबक्सिएको वैकुण्ठ जाने बेला पनि भूद्वारा नै वैकुण्ठबाट आइबक्सेको अनि भूमिद्वारा नै वैकुण्ठ गइबक्स्यो। लोक दृष्टिले भगवान रामका साथमा वियोग भए पनि भगवान नित्य श्रीमान भइबक्छ। श्रीमत्वात् श्रीमान, श्रीको वियोग कहिले पनि हुँदैन। परतत्व निर्णय गर्न जाँदा बित्तिकै श्रीमान हुनुहुन्छ कि हुनुहुन्न, यहाँ जो श्रीमान हुन्छ त्यो नारायण हो, त्यो परतत्व हो, त्यो राम हो। रमा बिनाको राम कसरी त? राममा रमा छ, राममा रमा छ, यो विलक्षण कुरा हो। राम तिनै अक्षरलाई यताउता गरिदिनुहोस्, रकारको आलाई ममा पठाइदिनुहोस्, र भयो त रमा। त्यही मको आकारलाई रमा ल्याइदिनुहोस्, राम, रमा राम। त्यस हुनाले भगवान श्रीराम को सीताका साथमा वियोग हुँदैन, श्रीका साथमा वियोग हुँदैन। नित्य संश्लेष छ भगवानको सीताका साथमा, रामको भगवती लक्ष्मीका साथमा। तर लोक शिक्षा दिनको लागि भगवानले मर्यादा स्थापित गर्नको लागि भूयो भूयो भाविनो भूमिपालान नत्वा नत्वा याचते रामचन्द्रः सामान्योऽयं धर्मसेतुर नराणाम काले काले पालनीयो भवद्भिः। पछि पछि कालान्तरमा युगयुगसम्म हुने भएका है राजा हो, तिमीहरूलाई यो मेरो निवेदन छ। सबैलाई नमस्कार गरेर मैले यो माग्दछु, यो यति तिमीहरूले पालन गर्नु कि यो सामान्य जो साझो धर्म हो,
धर्मको मर्यादा हो, यसलाई हजुरहरूले पालन गर्नु होला भनेर देखाउनुको लागि भगवानले बताइ बक्सेको। भगवान रामले देखि बक्स्यो। श्रुत्वा भनेको दृष्ट्वा, तच्छ्रुत्वा भगवान रामो रुन्धन्नपि धिया शुचः मरस्तस्या गुणास्तास्तान् नाशक्नो द्रोद्धुमीश्वरः। तच्छ्रुत्वा, यो सुनेर, ईश्वर भगवान राम, सर्वशक्तिमान भगवान राम पनि अर्थात सीता भूविवारमा प्रवेश गर्नुभएको देखेर, सुनेर भनेको देखेर, शुचः धिया रुन्धन अपि, बुद्धिपूर्वक केवल नभएर आँसु रोक्दा रोक्दै पनि स्मरन् तस्या गुणास्तान स्तान, तस्या तान तान गुणान स्मरन्, भगवती जानकी का तिनी अत्यंत अनुकूल गुण, भगवान नारायण विमता नुरूप स्वरूप रूप गुण विभव ऐश्वर्य शील तुल्य शील भयो वृत्तान तुल्या भिजन भूषणाम राम रामश्चारति वैदेहीम तथेयम अशिते क्षण। वाल्मीकि रामायण हनुमान जी ले सीताजीलाई अशोक वाटिकामा देखेर भगवानलाई एकदम सुहाउनीशील स्वभाव, वाणी, वेशभूषा, दिव्य मुख, श्री विग्रहको सौन्दर्य, अंग प्रत्यंग लावण्य, जसरी भगवान राममा दिव्य सौन्दर्य छ त्यस्तै दिव्य सौन्दर्य भएकी थी भगवती जानकी बनेको हुनाले त भगवती जानकीका तान स्थान गुणान स्मरण, तिनी तिनी अद्भुत अलौकिक अन्यत्र पाइँदै नपाइने गुणहरूलाई सम्झँदै सम्झँदै रोद्धुम नासक्नु, भगवानले आँखाबाट आँसु रोक्न सकिबक्सेन। स्त्री पुं प्रसंगे तादृक् सर्वत्र त्रासमावह अपीश्वराणाम किमुत ग्राम्यस्य गृहचेतसः। संसारमा दाम्पत्य सम्बन्ध भगवानले अनुग्रह गरेर अनुकूल दिइबक्स्यो भने, प्रतिकूल भए पनि त्यस्तै हुन्। संसारका कर्मघट्टुहरू सम्झँदैनन्, त्यसै अनुकूल्य अनुसन्धान गर्दछन्। सामान्य व्यक्तिमा सम्बन्ध भइराख्दा पनि त्यो वियोगको अवस्था अत्यन्त हृदय विदारक हुन्छ स्मरण गर्दा पनि। भने बलवान समर्थ भएका व्यक्तिहरूलाई त यो वियोग अत्यन्त त्रास दुःख दिनेवाला हुन्छ भने ग्राम्य चेतस, गाउँले त्रिवर्गमा मात्रै बुद्धि भएका व्यक्तिहरूलाई यो वियोग कति कठिन हुँदो हो त संसारको सम्बन्ध। स्त्री पुं प्रसंग, स्त्रीहरूको जो संसारमा स्त्री पुरुषका साथमा जो स्नेह सम्बन्ध हो, यो सबैतिर यस्तै प्रकारको दुःख दिनेवाला हुन्छ। ईश्वराणाम अपि, समर्थ व्यक्तिहरूलाई पनि सर्वत्र त्रासमावह, त्रासावह हो, त्रासमावह समासान्तलाई नगरेर द्वितीयान्त प्रयोग, त्रासम आवहति त्रासमावह, त्रासावह त्रासम आवहति आवहति त्रासावह हो, त्रासमावह नै राखिबक्स्यो। त्यसो हुनाले ग्राम्यस्य गृहचेतस, ग्राम्य बुद्धि भएका, विषयमा आसक्ति भएका, विषय समूहलाई ममता गर्ने भएका, गृहचेतस त्रिवर्गमा चित्त भएका ती व्यक्तिहरूलाई यो जो सम्बन्ध वियोग हो सर्वत्र दुःख दिन्छ, दुःख दिनेवाला हुन्छ भन्नेमा यसमा के भन्न पर्ला र त? समर्थ व्यक्तिलाई त हुन्छ भने अरूलाई नहुने हो र? त्यस हुनाले
त्यसो हुनाले यहाँ अपीश्वराणाम ईश्वरहरूको पनि अपीश्वरस्य भनी बक्सेन। ईश्वर भगवान रामलाई यो लोक शिक्षाको लागि दिए बक्सेको यथार्थमा भगवान यी लौकिक दुखद्वारा भगवान अरे त्यही नै भनी बक्सिन्छ। प्रसन्नताम यान गताभिषेकत तथा न ममले वनवास दुःखत मुखाम्बुजश्री रघुनन्दनस्य मे। भगवान राघवेन्द्र सरकारको मुखकमलको दिव्य कान्ति कहिल्यै पनि ओइलाउँदैन। नित्य श्री न हो भगवानको नित्य सौन्दर्य। त्यो अरूलाई देखाउनको लागि यो भगवानलाई पनि एकछिन विचलित गराइदियो। अरे यार झन्झावातले हावाहुरीले कुनै बेलामा हिमालय पनि सायद हल्लियो कि भने जस्तै हिमालय भन्दा पनि स्थिर गम्भीर धीर भगवान राम भइबक्सिन्छ। अरे अर्को कुरा भगवान रामको सीताका साथमा वियोग छैन, लोकदेख दृष्टिको लागि हो, अरूलाई शिक्षा दिनको लागि हो। 11,000 वर्षसम्म भगवान रामका साथमा भगवती जानकीको नित्य सान्निध्य रह्यो, अरूले देख्ने गरी। अनि अब भगवानका साथमा वियोग भयो। अब कसो भयो त यहाँ श्रीमद् भागवतको आधारमा अत ऊर्ध्वं ब्रह्मचर्यं धारयन् अजुहोत प्रभु त्रयोदशाब्द सहस्रम ब्रह्मचर्यम अखण्डितम। अत ऊर्ध्वं 11,000 वर्षसम्म सीताको सान्निध्यमा रहेर भगवान रामले लोक रञ्जन गरिबक्सेको थियो। एउटा त्यस्तै परिस्थितिमा भगवान रामले सीताको परित्याग गरिबक्स्यो। अरूका दृष्टिमा परित्याग गरे पनि भगवानका वक्षस्थलमा त नित्यश्री भइबक्सिन्छ। त्यस्ता भगवान रामले अब बाहिर दृग्गोचर हुने गरी सीतामाजीलाई न भगवानले त्यहाँ देखिबक्सियो, बाहिर अरू दृष्टिमा हृदयमा त हुनुहुन्छ, वक्षस्थलमा त भइबक्सिन्छ। तर अब ठुला ठुला यज्ञहरू गर्दा अग्निहोत्र आदि गर्दा भगवान अखण्ड ब्रह्मचारी भएर रहिबक्स्यो। अश्वमेध आदि यज्ञ गर्दा अश्वमेध शतैरिष्ट्वा तथा बहुसुवर्णकै गवाम कोट्ययुतम दत्त्वा ब्रह्मलोकम प्रयास्यति इत्यादि वचन छन्। 100 करोड अश्वमेध यज्ञ गरिबक्सियो। ती यज्ञ अनुष्ठान गर्दा सीताको आवश्यकता पर्दा सुवर्णको सीता बनाएर भगवानले यज्ञ गरिबक्स्यो। अब यहाँ सम्झने कुरा पूज्य स्वामीजीले भनिबक्सिन्छ। श्रीमद् वाल्मीकि रामायणमा 10 वर्ष सहस्राणि 10 वर्ष शतानि च रामो राज्यमुपासित्वा ब्रह्मलोकम प्रयास्यति। भगवान रामले 11,000 वर्षसम्म राज्य गरेर त्यसपछि आफ्नो साकेत धाम गइबक्सिन्छ भनिबक्सिन्छ। गइबक्स्यो भनिबक्सिन्छ। यसको अर्थ पछि हुने कुरा लेखिबक्सिएको। उहाँका आफूले लेख्दा वर्तमान कालमा उहाँले लेख्दा यस प्रकारले यति राज्य गरेर भगवान जानुहुन्छ भनिबक्सिएको प्रत्यक्ष उहाँले लेखेको। यो घटित घटना पछि गएर लेखिबक्सेको होइन, पहिले नै सबै भगवानका लीलाहरू देखेर उहाँले लेख्दै जानुभयो। लेखेर भगवान रामलाई सुनाउँदा अझै यति बाँकी छ भनेर त्यो पछि रहेको लीला पनि उत्तरकाण्ड रचना पछि गरिबक्स्यो वाल्मीकि महर्षिले। त त्यस हुनाले यहाँ 10 वर्ष सहस्राणि 10 वर्ष शतानि च भनेर 11,000 वर्ष बताइएको छ वाल्मीकि रामायणमा। यहाँ त्रयोदशाब्द सहस्रम ब्रह्मचर्यम अखण्डितम 13,000 वर्षसम्म अखण्ड ब्रह्मचारी भएर रहिबक्सियो। यसलाई कसरी समाधान गर्ने? विरुद्ध भएन परस्परमा। रामायणले एक थोक भन्ने, श्रीमद् भागवतले एक थोक भन्ने भन्दा स्वामीजीले आज्ञा गरिबक्सिन्थ्यो, समाधान गरिबक्सिन्छ अहिले पनि। अर्थात् 11,000 वर्ष सीताका साथमा भगवानको सान्निध्य भयो अरूका दृष्टिमा। 13,000 वर्षसम्म अरूका दृष्टिमा सान्निध्य भएन, अरूका दृष्टिमा वियोग देखिन्छ। भगवानले सुवर्णमय सीताको श्री विग्रह बनाएर अनि यज्ञ गरिबक्स्यो। त्यस हुनाले
अखण्ड ब्रह्मचर्यमा रहिबक्स्यो। तत ऊर्ध्वम त्यसुपरान्त भगवती जानकीले भूविवर प्रवेश गरेपछि प्रभु सर्वसमर्थ भइबक्सेका भगवान रामले त्रयोदशार्ध सहस्रम 13,000 वर्षसम्म अखण्डितम अग्निहोत्रम अजुहोत निरन्तर बडा बडा यज्ञहरू हवनहरू गरिबक्स्यो। यसलाई कसरी समाधान गर्ने त? भगवान राम 24,000 वर्षसम्म संसारमा रहिबक्स्यो भनिबक्सिन्छ। त 11,000 वर्ष भनेको किन त भनेको सीताका साथमा रहेकोलाई रहेको भनियो। सीताका वियोगमा रहेकोलाई रहेको नभनेर 11,000 वर्ष भनिबक्सिएको हो। 13,000 वर्षसम्म त सीताका वियोगमा भगवान रामले यज्ञ गरिबक्सियो। अखण्ड ब्रह्मचारी भएर प्रजा पालन गरिबक्सियो। त्यस हुनाले 11 र 13 गर्दा 24,000 वर्ष रहिबक्स्यो भगवान राम। त 24,000 वर्ष रहेको हुनाले प्रत्येक त्यसका आधारमा 24,000 श्लोक 24,000 वर्षसम्म भगवान यो संसारमा रहेको हुनाले 24,000 श्लोक त्यो 24,000 वर्षलाई 24,000 श्लोक प्रत्येक रूपमा लेखिबक्स्यो भनेर नै समाधान गरिबक्सिन्छ। जे होस् अब त्यो कुनै कल्प भेदले हो भनौँ भने पनि त्यस्तो कुरा यहाँ देखाएको छैन। यहाँ त्यही भन्छ। आचार्यहरूले कतिपयले यो अनुभव माने अनुसन्धान गरिबक्सिन्छ कि 13,000 वर्ष र यो कसरी समाधान गर्ने भन्दा 10,000 वर्षसम्म भगवान रामका साथमा सीता रहिबक्स्यो। अनि 10 वर्ष तानी यो भनेको 1,000 वर्ष 10,000 वर्ष संयोग 1,000 वर्ष वियोग। त्यही 1,000 वर्ष वियोगलाई त्रयोदशाब्द सहस्रम भनेर त्यसको उपलक्षण हो भनेर समाधान गरिबक्सिन्छ। यो हो टीकाकारहरूले भने अस्मदाचार्यवरले 13,000 वर्ष भगवान सीताका वियोगमा रहिबक्स्यो। 11,000 वर्ष साथमा रहिबक्स्यो। दुईटै गर्दाखेरि 13,000 वर्ष गरेर 11, 14, 24,000 हुन्छ। त्यसैको प्रत्येक रूपमा वाल्मीकि महर्षिले 24,000 श्लोक लेखिबक्स्यो भनेर भनिबक्सिन्छ। भगवान रामले के गरिबक्स्यो त? स्मरताम हृदि विन्यस्य विद्धम दण्डककण्टकैः स्वपाद पल्लवम राम आत्मज्योतिरगात् पुनः। भगवान रामले आफ्ना दिव्य चरण कमल यही राखिदिबक्स्यो अरे। हेर्नु त कस्तो अचम्मको कुरा छ। कहाँ त स्मरताम हृदि विन्यस्य भगवानलाई सम्झनेका हृदयमा आफ्नो पाउ राखिदिबक्स्यो। कस्ता पाउ? विद्धम दण्डक कण्टकै। दण्डक वनमा पदयात्रा गर्दा नाना प्रकारका दण्डक वनका काँडा बिजेका त्यस्ता आफ्ना दिव्य कोमल चरण कमल भक्तहरूका हृदयमा, भगवानलाई स्मरण गर्ने भक्तका हृदयमा आफ्नो दिव्य युगल चरणारविन्द विराजमान गराएर भगवान राम आत्मज्योति स्वयं प्रकाशमान त्रिपाद विभूति वैकुण्ठमा साकेत धाममा भगवान ततः अगाध गइबक्स्यो। ततो रामः दण्डककण्टकैः विद्धं स्वपाद पल्लवम स्मरतां हृदि विन्यस्य। कस्तो राम्रो कुरा। भगवानलाई सम्झिराख्ने व्यक्तिहरूका हृदयमा भगवानले लौ तिमीलाई अमूल्य निधि कहिले नसकिने सम्पत्ति मेरो चरण कमल तिम्रा यो हृदय कमलमा राखिदिए भनेर राखिदिएर भगवान ततः त्यसपछि आत्मज्योति अगाध स्वयं प्रकाशमान आफ्नो साकेत धाममा श्रीमद् वैकुण्ठमा भगवान प्रस्थान गरिबक्स्यो। नेदम यशो रघुपते सुरयांच यात्ता
लीलातनोरधिक साम्य विमुक्ति धाम्नः रक्षो बधो जलधि बन्धनमस्त्रपूगैः किं तस्य शत्रुहनने कपयः सहायाः। हे राजन, भगवान राम कस्ता बने सूर्यांचया आत्त दिलातनो हो। भगवानले सूर्यांचया देवताहरूले प्रार्थना गरे, प्रभु यस्ता आततायी राक्षसहरूले धर्मलाई तहस नहस गरे, भक्तहरूलाई साह्रै दुःख दिए, हाम्रो घाँस बाँस कपास खोज दिए, घाँस बाँस कपास खोज दिएका छन्। देवता रक्षा गर्छन्, नारायणलाई छोडेर कसैले रक्षा गर्छन्? पटक पटक अवतार लिएर बस। त्यसो हुनाले राजन, भगवान राम कस्ता भने सूर्यांचया देवताहरूको प्रार्थनाद्वारा आत्त स्वीकार गरिबक्सेको छ लीला तनु, लीला विग्रह, दिव्य चिन्मय लीला विग्रहलाई जसले कस्तो लीला तनु अधिक साम्य विमुक्ति धाम्न समावेदिक दरिद्र भइबक्सेका, अधिक साम्य रहित भएका विमुक्त भगवान मन्द बढी छँदै छैन भने ठिकै छ, भगवान मन्द बढी नहोला, समानता होला। मन्द साम्य विमुक्त, अधिक विमुक्त, साम्य विमुक्त, त्यस्तो तेज भएका, अर्थात न तत्समश्चाभ्यधिक कुतो, हजुर बराबरै कोही छैन भने हजुरभन्दा बढी को होस् त। गीतामा भगवानलाई प्रार्थना गरेर भनी बक्सिन्छ जस्तै त्यस्तै चाहिँ अधिक साम्य विमुक्त धाम्न, जो भगवान बराबर कोही छैन, भगवान भन्दा बढी किन हुन्थ्यो र, त्यस्तो धाम्न, त्यस्तो दिव्य प्रभावले उक्त भइबक्सिएका भगवानको त्यस्ता रघुपते भगवान रामले रक्षो बधो अस्त्र पुगै, अस्त्र समूहहरूद्वारा राक्षसहरूलाई संहार गर्ने, अनि जलधिबन्धनम, सेतुमा समुद्र बाँध्ने, के अरे पुल बनाउने, सेतु बाँध्ने, यो जो छ नेदम यशः, यो वास्तवमा भगवानको यो पनि के स्तुति हो र, यो पनि भगवानको केही स्तुति होइन, त्यस्ता सर्वसमर्थ भगवानको भने। अनि त्यस्ता समर्थ भगवानको संकल्पले समुद्रमा सेतु भगवान जाँदा बित्तिकै सेतु बाँधियो। त्यत्रो गर्न सक्ने भगवानले समुद्रलाई उठाएको बाण जो छ, दक्षिणस्य निवसन ओददेश तटेपि दुरान्तरोत्तर पयोधि परा भनेर भनी बक्सिन्छ कुरे स्वामीले। समुद्रका कता कता किनारमा कहाँ रहने भएका तिनी राक्षसहरूलाई त्यो बाण छोडिदिई बक्स्यो भगवानले। समुद्रलाई उठाएको बाण भगवानका शरणमा परेपछि त्यो प्रतिकूलमा गए, दण्ड पनि भने। त्यस्तो समर्थ भएका भगवानले के रावणलाई संहार गर्न वानर सेनाको सहायता लिन पर्थ्यो र? अस्त्र शस्त्र संयोग कि विश्वामित्र आदिद्वारा अस्त्र शस्त्र भगवानले लिन पर्थ्यो र? यो त ती व्यक्तिहरूलाई कृतार्थ गराउनको लागि हो। किम तस्य शत्रुहनने कपय सहाय, त्यस्ता भगवान रामले शत्रुलाई संहार गर्न वानरलाई सहायता गर्न पर्दछ र? पर्दैन। यो के को लागि हो त? लीला मात्रको लागि हो। जस्तै वानरहरूका साथमा भगवानले मित्रता, समुद्र सुग्रीवको साथमा मित्रता गरिबक्स्यो के को लागि त? समानशील व्यसनेषु किम, म पनि पत्नीको वियोगमा दुखी भएर हिँडेको छु, हे मित्रवर मलाई सहायता दिनुहोस् भनेको के भगवान असमर्थ भएर हो र? सुग्रीवलाई कल्याण गर्नको लागि हो। सुग्रीवहरूका आश्रयमा गएर किष्किन्धापुरीमा गएर सुग्रीवको साथमा भगवानले मित्रता गर्नु यो केवल लीलाको लागि हो।
भगवान रामले शत्रुलाई संहार गर्नको लागि वानरहरूलाई सहायक बनाएको, उनीहरूलाई कृतार्थ गराउनको लागि, आफ्नो दिव्य लीला अनुभव गराउनको लागि। कृष्णले हे राजन विचार त गर, त्यो भगवान राम तत्व कस्तो। यस्यामलं नृपसदस्सु यशोधुनापि गायन्त्य गगन मृषयो दिगिभेन्द्रपट्टं तं नाकपाल वसुपाल किरीट जुष्टं पादाम्बुजं रघुपतिं शरणं प्रपद्ये। यस्यामलं यशः, जसको निर्मल कान्ति, यस्य जुन भगवान राम को अमलम यश निर्मल यश कस्तो छ त, अगगनम पाप राशिलाई नाश गर्ने भएको त्यस्तो भगवानको कीर्ति छ, निर्मल यश छ। त्यो निर्मल यशले के गर्छ, दिग्भेन्द्र पट्टम, दिग्गजहरू दिग्गजेन्द्रहरू दिगिभेन्द्र दिग्गजेन्द्रहरूलाई पट्टम, उनीहरूलाई पट्टाभिषेक जस्तो सुशोभित हुन्छ। भन्नुको अभिप्राय जुन भगवान रामको निर्मल यश दिगदिगन्त फैलिएको छ, दिगदिगन्त फैलिएपछि तिनीहरूको शिरमा पट्टाभिषेक जस्तो भएन त। भगवानको यशोगाथा सुनेर त्यो यशोगाथालाई शिरोपर गरेर आनन्द मानेका छन् दिग्गजहरूले पनि। यस्यामलम नृप सदस्सु यश अधुनापि, अहिले पनि अगगनम नाश गर्नेवाला त्यो दिगिभेन्द्र पट्टम, दिग्गजहरूलाई पनि पट्टाभिषेक भनेको दिगन्त कीर्ति भएको, जो कस्तो छ त, नाकपाल वसुपाल किरीट जुष्ट। नाकपाल, अक भनेको दुःख, न अक भनेको दुःख नभएको, नाक भनेको ब्रह्मलोक, ब्रह्मलोकका पाल भनेको ब्रह्माण्डाधिपति, लोकाधिपति, ब्रह्माण्ड लोकका अधिपति, ब्रह्मलोकका अधिपति। ब्रह्मलोक का अधिपति विवक्षेका भगवान पितामह ब्रह्मा जी को किरीट जुष्टम, मुकुटमणिले सुशोभित भएको। नाकपाल वसुपाल भनेको बोले बाबा शंकर, भगवान शंकर को र पितामह ब्रह्मा को विधिशिव, यसका उपलक्षणले अरु देवताहरूको पनि किरीट जुष्टम, मुकुटमणि जसका चरण चौकीमा झुकेका छन्, अर्थात सभक्ति सश्रद्धा जुन भगवान श्री राम का चरण कमलमा ब्रह्माजी शिवजी का शिर सभक्ति झुकेका छन्, तिनीहरूको किरीटले जुष्टम अर्थात प्रेमले सेवा गरिएको, प्रेम पूर्वक झुकेको छ जुन भगवान का चरण कमलमा ब्रह्माजी र शिवजी को उत्तम मुकुटले भूषित भएको उत्तमांग शिर, यस्तो चरण कमल छ जसको किरीटजुष्टम पादाम्बुजम, नाकपाल र वसुपाल को किरीटले सेवित भएको, सुशोभित भएको, प्रेमले सेवित भएको भगवानको चरण कमललाई, चरण कमल छ जसको पादाम्बुजम, त्यस्ता रघुपतिम शरणम प्रपद्ये, त्यस्ता भगवान रघुपतिको शरणमा म पर्दछु भनेर भगवानको शरणागति गरेको छ। भनेको कस्ता भगवान, यस्तु रामम न पश्यतु यञ्च रामो न पश्यति निन्दितः सहि लोकेस्मिन् स्वात्माप्येनं विगर्हते। जसले रामलाई देख्दैन, जसलाई रामले कृपा दृष्टि गरी बक्सिन्न भने त्यो जस्तो अधम कोही पनि छैन भनेको हुनाले ब्रह्मादि देवताहरूले पनि भगवानका दिव्य चरण कमलमा सभक्ति आफ्नो शिर झुकाई बक्सिन्छ। त्यस्तो वन्दनीय भगवान रघुपतिको चरण कमलको मैले पनि शरणागति गर्दछु भनेर
भगवत शरणागतिको स्मृति गरी बक्सिन्छ। शरणागत त भइबक्सिन्छ सुखदेव स्वामीजी। अब कृष्ण चरित्र गान गर्नभन्दा रामचरित्रको अवगाहन गरेर अनि अन्तरात्मालाई पवित्र बनाएर अटपटा कृष्ण चरित्रलाई पनि सजिलो सम्झने गरी गाउँछु भनेर सुखदेव स्वामीले भगवान रामको पावन चरित्र गाई बक्सिन्छ। यहीँ राखौँ क्या। हरि ओम शान्ति शान्ति शान्ति। जय श्री राम।